हो त्यो पहिला माथि लेखन नि पेरिमिटर निकाल्ने फर्मुला किन टू इन्टू एल प्लस बी लाग्यो हेर त कारण छ नि है के कारण छ सर टू इन्टू एल प्लस बी ला ल यहाँ आएर लेख त ल किनभने चाहिँ यहाँ लेख्ने ल हुन्छ ल इस्किस सिएम भयो ल यसलाई कसरी गर्यो भन यलको ठाउँमा कति लेख्ने दुईको ठाउँमा कति लेख्ने मैले यहाँ दान दुई विद्यार्थीलाई यहाँ ल्याएर गोद्दैछु अहिले त्यही हो यसको रेट भने लम्बाइ छौँ सिक्सले यसले यसलाई भाग गरेर गुणन गर्दा फाइभ फाइभ जा 25 क्यारी ओभर टू हो फाइभ सिक्स जा 30 30 टू जा 32 है अब फेरि सिक्सको पालो हो सिक्स फाइभ जा 30 जिरो हातको तिन क्यारी ओभर थ्री भयो होइन त्यो थ्री अनि सिक्स सिक्स जा 36 थ्री जोड्दा 39 यसले यसले यसलाई गुणन गर्दा 325 आयो यसले यसलाई गुणन गर्दा 390 आयो ठिक चाहिँ छैन 65 फाइभ जा 325 हुन्छ 65 सिक्स जा 390 हुन्छ यो गुणन गरेर हामीले सिक्नु पऱ्यो अब यसलाई जोडौँ फाइभ यसलाई जोड टु यसलाई जोड 9 3 12 भयो टुवेल्भ भयो क्यारी ओभर वान भयो फोर दशमलव कसरी हिसाब गर भन्दा दस यो 6.5 हो यो 6.5 हो दशमलवभन्दा दायाँ दुईवटा अङ्क छ नानीको दशमलवभन्दा दायाँ एउटा अङ्क दुईवटा अङ्क दशमलव पनि यहाँबाट बायाँ यो दुईवटा अङ्क हो यतापट्टि ल्याएर राख्ने बल्ल यति हो यसलाई गुणन गर्दा 4 8 7 2 यो ठिक चाहिँ छैन अब दोहोऱ्याएर हेर्न सकिन्छ हाम्रो दशमलव कहाँ थियो यहाँ दुईवटा अङ्कभन्दा यतापट्टि भएको हुनाले यहाँ थियो अर्कोको 6.5 भन्नुकोले यहाँ थियो अब गुणन गर्दा 1 2 3 दशमलवभन्दा दायाँ तिनवटा छन् तिनवटा भएको हुनाले 1 2 3 यसरी 274 बुझ्यौ त